चाहिँ मसी कि गेट्समनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल आज फेरि एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ अल्मलाउने कुरा। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिन्दगीमा विभिन्न प्रकारका कुराहरू हामीले सामना गरेर जानपर्ने हुन्छ र ती कुराहरूमध्ये हाम्रो जिन्दगीमा अल्मलाउने कुराहरू पनि छन् भनिकन हामीलाई महसुस छ। साथै पवित्र बाइबलले पनि हामीलाई त्यही नै बताएको छ र आजको वचनको शीर्षक पनि अल्मलाउने कुरा भनिएको छ। म पछिको लिड छ, लिडमा पिक्चर चाहिँ गाडीको साइड मिरर राखिएको छ र अगाडिको जो ड्राइभरको अगाडिको सिसा ठुलो हुन्छ तर साइड मिरर चाहिँ सानो हुन्छ र ड्राइभरले हेर्ने भनेको कहिलेकाहीँ मात्रै हो साइड मिररमा, दाहिने देब्रे साइड मिररमा हेर्ने कहिलेकाहीँ मात्रै हो, अगाडिको सिसामा हेरेर गाडी अगाडि लिएर जानुपर्छ। साइड मिररमा एकजना ड्राइभरले चालकले हेरिराख्नु भयो भने गाडी दुर्घटनामा पर्न सक्छ। र एकपटकको कुरा हो, म र मेरो ठुलो छोरा अभिषेक बाइकमा आउँदै थियौँ यहाँ ललितपुरको जो साधो बाटोमा, हामी एक्सिडेन्टमा पऱ्यौँ, पछाडिको बसले हामीलाई हान्यो। त्यो पछि जब जब मैले मोटरसाइकल कुदाएँ, कुदाउँदाखेरि धेरै आँखा यता साइड मिररमा जान सुरु गरे। साइड मिररमा धेरै आँखा जान सुरु गरे पछाडि मलाई सँगै चढ्ने साथीहरूले यो भन्न सुरु गर्नुभयो कि तपाईँले साइड मिररमा हेरिराख्नुभयो भने बाइक अर्कोतिर जान्छ, बाटोको छेउतिर जान्छ, यानि दुर्घटना हुन्छ, पछाडि नहेर्नुहोस्, पछाडिको मिररलाई हेरि नराख्नुहोस् भनेर कति साथीहरूले त यो सल्लाह पनि दिनुभयो। तर एकपटक त्यो दुर्घटनामा परेको कारणले गर्दाखेरि मेरो अक्षमा त्यही प्रकारले यो साइड मिररमा हेर्नको लागि आँखा गई नै हाल्दो रहेछ। तर ती कुराहरू ले हामीलाई एक्सिडेन्टमा दुर्घटनामा पार्छ भनिकन हामीलाई व्यवहारमा थाहा छ। पवित्र बाइबलले जिन्दगी पनि यो प्रकारको दुर्घटनामा जान सक्दछ। यदि हामीलाई पवित्र बाइबलको फिलिपीको पुस्तक लगायत कतिपय पुस्तकहरूमा हाम्रो आँखा माथितिर लगाएर सिधा अगाडि लगाएर अगाडि जानु भनेर चाहिँ बताइएको छ, तर हामीले चाहिँ साइडका डिस्ट्र्याक्सनहरू जो छेउको आकर्षणहरूतर्फ हामी हेरिराख्यौँ, अगाडि आफ्नो गन्तव्यमा गएनौँ भने हामीलाई दुष्ट आत्माले दुर्घटना पार्न सक्छ। र हामीलाई पवित्र बाइबलको वचनले चाहिँ अगाडि हेर्ने जो परमेश्वरले हाम्रो उसमा राखिदिनु भएको छ त्यही कुरालाई लिएर जाने, त्यसमा चाहिँ दुष्ट आत्माले केही पनि बिगाड्न सक्दैन, त्यो त हारिसकेको दुश्मन हो। सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर आउनु भएपछि योनाको पुस्तक 16:33 उहाँले भन्नुभयो, मैले संसारलाई जितिसकेको छु, दुष्ट आत्माको शिर उहाँले कुल्चिसक्नु भएको छ र संसारलाई उहाँले जितिसक्नु भएको छ, हार्ने चान्सै छैन। र जे हाम्रो अगाडि उहाँले राखिदिनु भएको छ त्यसैमा हेरेर हामी लगातार अगाडि बढ्नुपर्छ। साइडको जुन प्रकारको आकर्षण गर्ने कुराहरू छ त्यतातिर मन लगाउनु हुँदैन, आँखा लगाउनु हुँदैन भनिकन बाइबलले ती कुराहरू बताएको हो। र एउटा ट्र्याक्समा कुद्ने जो खेलाडी छन्, धावक छन्, उनले चाहिँ यसरी ट्र्याक्समा कुद्दै गर्दाखेरि दाहिने देब्रे हेरिराख्नुभयो भने उहाँले साइडको लाइनलाई कुल्चन सक्नुहुन्छ र उहाँलाई डिस्क्वालिफाई गरिन्छ, उहाँ अयोग्य, यानि प्राइज अगाडि पुगेर प्राइज जिते पनि अघि साइडको लाइन कुल्चेको कारणले गर्दा उहाँले इनाम नपाउन सक्नुहुन्छ। भने जस्तै हामीलाई परमेश्वरका छोराहरू छोरीहरू ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर प्रभुलाई विश्वास गरिसकेका परमेश्वरका छोरा छोरीहरूले चाहिँ अगाडितर्फ आँखा लगाएर, माथितर्फ आँखा लगाएर सिधै त्यसरी हिँडिराख्नु भनेर चाहिँ बताइएको छ। जब हामीले दाहिनेतर्फ देब्रेतर्फ आँखाहरू लगाउँदछौँ, मनहरू लगाउँदछौँ, यो समय दुष्ट आत्माले मौका पाउँदछ। उदाहरणको लागि न्यायकर्ताको पुस्तक 14 तपाईँले अध्ययन गर्नुभएको खण्डमा सिमसन र तिम्नाको स्त्री भनेर चाहिँ यहाँ लेखिएको छ। यहाँ इजरायलीहरूको प्रार्थनाको उत्तर सिमसनलाई
परमप्रभु परमेश्वरले यहाँ पलिस्थीहरूको दासत्वबाट छुटकारा दिनको लागि सिम्सनलाई परमप्रभु परमेश्वरले जन्माइदिनु भएको छ। सिम्सन जन्मिसक्नु भएपछि उहाँ जो युवा अवस्थामा जानुभयो, यो अवस्थामा जाँदै गर्नुहुँदाखेरि पलिस्थीहरूबाट आफ्नो जातित्वलाई छुटकारा दिनुको सट्टा पलिस्थी केटी एउटा सुन्दरी केटी देखेपछि म त त्यही केटीसँग विवाह गर्छु ड्याडी मम्मी भन्न चाहिँ उनले त्यो प्रकारले भन्न सुरु गर्नुभयो। म न्यायकर्ताको पुस्तक 14 अध्यायको 1, 2 र 3 पद पढेर सुनाइदिँदछु। यस खण्डमा यसरी लेखिएको छ, सिम्सनको आँखालाई यो प्रकारले अल्मलाउने कुराहरू, छेउको अल्मलाउने कुराहरू आयो र परमेश्वरको महान जन हुनुभए तापनि दुष्ट आत्माले उहाँको जीवनमा मौका पायो भन्ने कुराहरूलाई यसले बताउँदछ। एक पद, सिम्सन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्थी स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्नो बुवा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्थी स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गर्न दिनुहोस्। तिन पद, तिनका आमा बुवाले तिनलाई भने कि हाम्रो आफ्नै कुटुम्बमा अथवा विश्वासी जनमा अथवा हाम्रै आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएको पलिस्थीहरू कि स्त्रीलाई तैँले बिहा गर्नुपर्छ र भनिकन आमा बुवाले यी कुराहरू भन्नुभयो। तपाईँले यहाँ तल पढ्दै जानुभयो भने उहाँले मान्नु भएन, नमान्नु भएपछि पछि गएर उहाँले अर्को केटी दलिला भन्नेको प्रेममा पनि उहाँ फस्नुभयो। लगायत यहाँ समस्या पछि समस्या आयो र दुष्टात्माले उहाँको जीवनमा मौका पायो र सिम्सनको आँखा निकालियो र सिम्सन कैदमा गए र सिम्सनको जिन्दगीलाई तहस नहस दुष्टात्माले पलिस्थीहरू मार्फत पारे। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई प्रभुको सहायता छ, सुरक्षा छ, तर हामीले जो दुष्टात्माले राखेको छेउको जुन अल्मलाउने कुराहरू छ, डिस्ट्र्याक्सनहरू छ, त्यतातिर हामीले आँखा लगायौँ, मन लगायौँ भने दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँदछ, जसरी सिम्सनको जीवनमा यहाँ मौका पायो र सिम्सनको जीवनलाई दुष्टात्माले तहस नहस पार्यो। र हामीलाई पवित्र बाइबलले यो स्पष्ट गरेको छ, दुष्टात्माले छेउको अल्मलाउने कुराहरू मार्फत हामीलाई खत्तम पार्न कोसिसहरू गर्छ, हामी होसियारी हुनपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। यहाँ हामी परमेश्वरको कोहीजनालाई देख्दछौँ, जस्तो याकुबका 12 छोरामध्ये एकजना छोरा योसेफ, जो परमप्रभु परमेश्वरको भय मान्ने परमेश्वरको जन हुनुहुन्थ्यो, उहाँलाई आफ्नै मालिकले आफ्नै साउनीले व्यभिचार गरौँ न भनेर चाहिँ त्यो प्रकारले साइडबाट छेउको अल्मलाउने कुराहरूबाट उहाँलाई अनुरोध गरेको गरेकै गरिन्। तर योसेफले व्यभिचार गर्नदेखि उहाँ भागिदिनु भयो, जसको परिणामस्वरूप उहाँ जेलमै पर्नु परे तापनि परमप्रभु परमेश्वरले उहाँलाई आशिष दिनुभयो र उहाँ छेउको जो डिस्ट्र्याक्सन गर्ने कुरा, अल्मलाउने कुरातर्फ योसेफ लाग्नु भएन, जसले गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँको जीवनमा जे कुरा राखिदिनु भएको थियो त्यो पुरा गरेरै छोड्नुभयो। तर हामी अर्को व्यक्ति दाउदलाई देख्दछौँ, जो व्यक्तिलाई पवित्र बाइबलमा परमेश्वरको हृदय पछिको मानिस भनिकन समुएलको पुस्तक र नयाँ करारको पुस्तकमा प्रेरितको पुस्तकले बताउँदछ, उहाँलाई पनि यो छेउबाट अल्मलाउने कुरा आयो। सेनाहरू रणभूमिमा लडिरहेका थिए, उहाँ विश्राम गर्नको लागि दरबारमा फर्किनु भएको थियो। माथि छतमा चढेर वरिपरि हेर्दै गर्नुहुँदाखेरि तल एकजना एकदमै सुन्दरी स्त्री नुहाउँदै गर्नुभएको उहाँले देख्नुभयो र उहाँ त्यो छेउमा डिस्ट्र्याक्ट गर्ने कुरादेखि अलग्गै हुनुपर्नेमा उहाँ त हेरेको हेरेकै गरेर सिपाहीलाई त्यो स्त्री लिन पठाउनु भयो र उहीसँग व्यभिचार गर्नुभयो। त्यो पछि खन्निएर दुष्ट आत्मा उहाँको परिवारमा आयो र परिवारमा तहस नहस हुने प्रकारले व्यभिचारै भयो। देखि लिएर दुष्टात्माले उहाँको जीवनलाई असाध्य अमिलो बनाइदियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्माले तपाईँ र मलाई पनि छेउको अल्मलाउने कुराहरू राखिदिएको हुँदछ, हामी होसियार गर्नुपर्छ र यो व्यभिचारको आत्माबाट मात्र होइन अन्य धेरै कुराहरूबाट
पनि यसले राखिदिन्छ भनिकन हामी देख्दछौँ। र हामी दोस्रो राजाको पुस्तकतर्फ अध्ययन गर्दाखेरि त्यहाँ एलिसा अगमवक्ताको एकजना सेवक थिए जो एलिया अगमवक्ताबाट दोपहर अभिषेक पाउनुभएको एलिसा अगमवक्ताको चेला गेजी भनेर चाहिँ हुनुहुन्थ्यो। र उहाँ भएकोमा एकजना आरम देशको सेनापति उहाँ चङ्गाई हुनको लागि आउनुभयो, नामान नाम उहाँको थियो। उहाँ चङ्गाई हुन भएपछि एकदमै खुसी भएर एलिसा अगमवक्तालाई सुन चाँदीहरू पैसा रुपियाँहरू दिने इच्छा गर्नुभयो। एलिसा अगमवक्ताले मिना गर्नुभयो, भन्नाले मना गर्नुभयो, म त्यो लिँदै लिन्न भन्नुभयो। त्यो पछि गेजीलाई चाहिँ भित्र हृदयमा लोभ लाग्यो र उनी बाटोमा कुद्दै कुद्दै गएर मेरो गुरुले मन परिवर्तन गर्नुभयो र गएर सुन चाँदीहरू यी पैसा रुपियाँ मागेर लिएर आउनु भनेर चाहिँ उहाँले ढाँट्नुभयो, लिएर आउनुभयो। आउनुभएपछि यहाँ एलिसा अगमवक्ताले कहाँ गएको थियो तिमी भनेर चाहिँ सोध्नु हुँदाखेरि म त त्यतिकै यताउता घुमिरहेको थिएँ मात्रै भन्नुभयो। तर तुरुन्तै त्यही नामानकै जो कोर थियो त्यो कोर महारोग यो गेहजीलाई लागि नै हाल्यो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो जो पैसा रुपियाँ यहाँ एलिसालाई दिँदै गर्नुहुँदाखेरि जो गेजीले देख्नुभयो र गुरुले मान्नु नभएको देख्दाखेरि उहाँको मन त्यता धन सम्पत्तितर्फ गयो। यो छेउको कुराले उहाँलाई अट्र्याक्सन गर्यो, जसको परिणामस्वरूप लोभको कारणले गर्दाखेरि उहाँले त्यो नामानको जो रोगलाई आफैमा निम्त्याउनु भयो। र एलिसा पछि जो गेजी फेरि एक अगमवक्ता हुनेवाला थिए तर हुन सक्नु भएन उहाँको लोभको कारणले गर्दा। र दुष्टात्माले हाम्रो वरिपरि जो छेउको डिस्ट्र्याक्ट गर्ने अल्मलाउने कुराहरू राखिदिएको हुन्छ, हामी होसियार गर्नुपर्छ, हाम्रो आँखा प्रभुतर्फै लगाएको हुनुपर्छ। भन्दै मोटे एक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।